मन्त्री किरातीले जे पायो त्यही बोल्यो भन्दै एकाएक आक्रमण भर्खरै राजीनामा दिनुपर्ने माग गर्दै भयंकर पर्दछन्। नक्कली कागजात बनाएर भिजिट भिसामा विदेश पठाएको आरोपमा दुईजना पक्राउ। बल्खुमा महिलाको हत्या गरेर भारतमा मजदुरी मुख्य योजनाकार जेलमा भेटिए। जीप दुर्घटनामा एकजनाको मृत्यु चारजना घाइते। हाम्रो पार्टीमा अन्तर्घात भन्ने रोग लागेको छ शेरबहादुर देउवा। 240 किलो गाजा बरामद। एनसिएल काण्ड बारे बल्ल ठुलो पोल खुल्यो। तीनजना नेता पक्राउ पर्दै को को हुन् त सब जानकारी। स्कुटर चोरी गर्ने युवक ललितपुरबाट पक्राउ। एकाएक भर्खरै पोखराबाट काठमाडौँ उड्न लागेको बुद्ध एयरको ढोका यात्रुले खोलेपछि एकाएक प्लेनभित्रै चल्यो रुवावासी। काठमाडौँ उपत्यकामा 3000 भन्दा धेरै सिसी क्यामेरा जडान। एकाएक माइती घरमा भयंकर आन्दोलन। भ्रष्टाचारीलाई जिउँदै जलाउने चेतावनी। बिजुली बसको भाडा पनि डिजेलकै सरह भएपछि एकाएक आक्रोश हुँदै यात्रुहरूले यस्तो भने। एकाएक मन्त्री किराँतीमाथि राजीनामा गर्न चौतर्फी दबाब। 6 वर्ष अघि भएको हत्याका अभियुक्त पक्राउ। पर्सामा मिटर ब्याजीहरूले रोडमा सुतेर गरे भयंकर प्रदर्शन। घुम्न आउने पर्यटकलाई हनी ट्र्यापमा पारेर लुटपाट। 2 महिला र 3 पुरुष पक्राउ। र एकाएक भर्खरै 2 जना मृतको अवस्थामा फेला। हत्या कि आत्महत्या त सब जानकारी। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, संसदीय पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको राजीनामा माग्दै राष्ट्रिय प्रजातन्त्र पार्टीको भारतको सङ्गठन नेपाल सनातन धर्म साक्षेत्री सङ्गठनले बिहिबार भयंकर प्रदर्शन गरेका छन्। बुधबार क्रिसमस फेस्टिभलमा मन्त्री किराँतीले दिएको अभिव्यक्ति आपत्तिजनक भन्दै सङ्गठनले पशुपतिनाथ मन्दिर परिसरमा प्रदर्शन गरेको हो। प्रदर्शनकारीले मन्त्री किराँतीको राजीनामामा पनि माग गरेका छन्। विरोध प्रदर्शनमा सहभागीहरूले गैर जिम्मेवार मन्त्री बर्खास्त गर, सुदन किराँती राजीनामा दे, धार्मिक क्षेत्रमा गैर धार्मिक नियुक्ति गर, बन्द गर लगायतका प्ले कार्ड बोकेर नाराबाजी गरेका थिए। बुधबार मन्त्री किराँतीले एक सार्वजनिक कार्यक्रममा क्रिश्चियनलाई नमान्नेहरू संविधान विरोधी भएको र उनीहरूलाई जेल हाल्नुपर्ने अभिव्यक्ति दिएका थिए। सोही अभिव्यक्तिलाई लिएर हिन्दू धर्मसँग सम्बन्धित सङ्घ संस्थाले विरोध जनाएका छन्। नेपाल सनातन धर्म साक्षेत्री सङ्गठनका अध्यक्ष पुष्पराज पुरुषले देशको बहलवाला मन्त्रीले कुनै समुदायको कार्यक्रममा गई अरू समुदायलाई निन्दा गर्दै एउटा समुदायलाई उचाल्नु गलत भएको बताए। उनले भने उहाँ त्यो पदमा बस्न र रहिरहन उपयुक्त पात्र होइन भनेर विरोध गरेका हौँ। उनले मन्त्री किराँतीले सामाजिक सद्भाव बिगार्ने काम गरेको र उनलाई बर्खास्त गर्नुपर्ने पनि बताएका छन्। अध्यक्ष पुरुषले पशुपति क्षेत्र विकास कोषमा भएका पछिल्ला नियुक्तिमाथि पनि प्रश्न उठाए। उनले धार्मिक क्षेत्रमा गैर धार्मिक व्यक्तिहरूको नियुक्ति बन्द गर्नु भनेर धार्मिक क्षेत्र पार्टीका कार्यकर्ता भर्ती केन्द्र बनाउनु नहुने बताए। धार्मिक क्षेत्रमा पार्टीका नेता कार्यकर्ता पठाउने, कमिसन खाने, ठेक्का पट्टामा भाग लिने काम गरेको र शक्तिपीठहरूमा गैर धार्मिक व्यक्तिहरूको नियुक्ति बन्द गर्नुपर्छ उनले भने।
पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशनमा बुधबार माओवादी केन्द्र निकटको लक्ष्मीपुन नियुक्ति भएकी थिइन्। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्र अन्तर्घात गर्ने रोग रहेकोले त्यसलाई मुक्त गर्नुपर्ने बताएका छन्। काङ्ग्रेस मध्य प्रदेशको पहिलो सम्मेलनलाई बिहिबार सम्बोधन गर्दै सभापति देउवाले भने हाम्रो पार्टीलाई अन्तर्घातको ठुलो रोग लागेको छ, त्यसबाट मुक्त गरेर यो पार्टीलाई भरसक बहुमत प्राप्त गर्ने पार्टीका रूपमा स्थापित गर्न सहयोग गर्नु होला, यो काम मध्य प्रदेशबाटै अघि बढ्नेछ भन्ने लागेको छ। सभापति देउवाले कार्यक्रममा छोटो बोलेका थिए। काठमाडौँबाट जहाज उडिसकेको र जनकपुरमा केही बेरमा अवतरण गर्ने भन्दै उनले बोल्न आफूसँग धेरै समय नभएको बताएका थिए। यो ठाउँबाट भोलिका दिनमा नेपालको शुद्धिकरण र राजनीतिलाई बलियो बनाउने काम र काङ्ग्रेसलाई बलियो बनाउने काममा मद्दत गर्नु हुनेछ उनले भने। अहिलेको बेला समानुपातिक समावेशी प्रणाली भएकाले कसैको पनि बहुमत आउने सम्भावना धेरै कम हुन्छ, काङ्ग्रेस अहिले ठुलो पार्टी भएको छ उनले भने। त्यस्तै दर्शकबिन प्युठानमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने चारजना घाइते भएका छन्। स्वर्गद्वारी नगरपालिका 5 आमडाँडा स्थित सडकमा LU2C61 नम्बरको जीप अनियन्त्र भई सडकबाट करिब 20 मिटर तल खसेर बिहिबार दिउँसो दुर्घटना भएको हो। दुर्घटनामा जीपमा सवार सोही नगरपालिका 5 डाँडागाउँ बस्ने 68 वर्षीय झमी घरती मगरको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएकी उनको प्राथमिक स्वास्थ्य केन्द्र भिर्गुमा उपचारको क्रममा मृत्यु भएको हो। साथै दुर्घटनामा घाइते भएका जीपमा सवार अन्य 4 जनाको सोही अस्पतालमा उपचार भइरहेको छ। जीप चालकलाई प्रहरीले नियन्त्रणमा लिई यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन नक्कली कागजात बनाएर भिजिट भिसामा विदेश पठाएको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले 2 जनालाई पक्राउ गरेको एसपी रविन्द्र रेग्मीले जानकारी दिए। पक्राउ पर्नेमा हेटौडा उपमहानगरपालिका 10 घर भई काठमाडौँको बौद्ध बस्ने 32 वर्षीय बुद्ध लामा र हुम्ला घर भई कपन बस्ने 26 वर्षीय कमलराज हमाल रहेका छन्। बुद्ध एडभीका टुर्स एन्ड ट्राभल्सका सञ्चालक समेत हुन्। उनी सहित व्यक्तिहरूले विभिन्न ठाउँमा सेटिङ मिलाएर भिजिट भिसामा नेपालीलाई विदेश पठाउने गरेको पाइएको छ। असोज 17 गतेदेखि प्रहरीले 13 वटा शङ्कास्पद कागजातहरू बरामद भएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्र अन्तर्घात गर्ने रोग रहेकाले त्यसलाई मुक्त गर्नुपर्ने बताएका छन्। काङ्ग्रेस मध्य प्रदेशको पहिलो सम्मेलनलाई बिहिबार सम्बोधन गर्दै सभापति देउवाले भने हाम्रो पार्टीलाई अन्तर्घातको ठुलो रोग लागेको छ, त्यसबाट मुक्त गरेर यो पार्टीलाई भरसक बहुमत प्राप्त गर्न पार्टीका रूपमा स्थापित गर्न सहयोग गर्नुहोला, यो काम मध्य प्रदेशबाटै अघि बढ्नेछ भन्ने लागेको छ। सभापति देउवाले कार्यक्रममा छोटो बोलेका थिए। काठमाडौँबाट जहाज उडिसकेको र जनकपुरमा केही बेरमा अवतरण गर्ने भन्दै उनले बोल्न आफूसँग धेरै समय नभएको बताएका थिए। त्यस्तै दर्शकबिन सक्षित्री पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदान किरातीको राजीनामा माग्दै राष्ट्रिय प्रजातन्त्र पार्टीको भारत सङ्गठन नेपाल सनातन धर्म साक्षित्री सङ्गठनले बिहिबार भयङ्कर प्रदर्शन गरेको छ। बुधबार क्रिसमस फेस्टिभलमा मन्त्री किरातीले दिएको अभिव्यक्ति आपत्तिजनक भएको भन्दै सङ्गठनले पशुपतिनाथ मन्दिर परिसरमा प्रदर्शन गरेको हो। प्रदर्शनकारीले मन्त्री किरातीको राजीनामा पनि माग गरेका छन्। विरोध प्रदर्शनमा सहभागीले गैर जिम्मेवार मन्त्री बर्खास्त गर, सुदन किराती राजीनामा दे, धार्मिक क्षेत्रमा गैर धार्मिक नियुक्ति गर, बन्द गर लगायतका प्लेट कार्ड बोकेर नाराबाजी गरेका थिए। बुधबार मन्त्री किरातीले एक सार्वजनिक कार्यक्रममा क्रिस्चियनलाई नमान्नेहरू संविधान विरोधी भएको र उनीहरूलाई जेल हाल्नुपर्ने अभिव्यक्ति दिएका थिए। सोही अभिव्यक्तिलाई लिएर हिन्दू धर्मसँग सम्बन्धित सङ्घ संस्थाले विरोध जनाएका छन्। नेपाल सनातन धर्म साक्षित्री सङ्गठनका अध्यक्ष पुष्पराज पुरुषले
देशको बहालवाला मन्त्रीले कुनै समुदायको कार्यक्रममा गई अरू समुदायलाई निन्दा गर्दै एउटा समुदायलाई उचाल्नु गलत भएको बताएका छन्। उनले भने उहाँ त्यो पदमा बस्न र रहिरहन उपयुक्त पात्र होइन भनेर विरोध गरेका हौँ। उनले मन्त्री किराँतीले सामाजिक सद्भाव बिगार्ने काम गरेको र उनलाई बर्खास्त गर्नुपर्ने बताए। अध्यक्ष पुरुषले पशुपति क्षेत्र विकास कोषमा भएका पछिल्ला नियुक्तिहरूमाथि पनि प्रश्न उठाए। उनले धार्मिक क्षेत्रमा गैर धार्मिक व्यक्तिहरूको नियुक्ति बन्द गर्नुपर्ने र धार्मिक क्षेत्र पार्टीका कार्यकर्तालाई भर्ती केन्द्र बनाउनु नहुने बताए। धार्मिक क्षेत्रमा पार्टीका नेता कार्यकर्ता पठाउने कमिसन खाने ठेक्का पट्टामा भाग लिने काम भएको छ। शक्ति पार्टीहरूमा गैर धार्मिक व्यक्तिहरूको नियुक्ति बन्द गर्नुपर्छ। उनले भने पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशकमा बुधबार माओवादी केन्द्र निकटकी लक्ष्मीपुन नियुक्ति भएकी थिइन्। त्यस्तै दर्शकबिन नक्कली कागजात बनाएर भिजिट भिसामा विदेश पठाएको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले दुईजनालाई पक्राउ गरेको एसपी रविन्द्र रेग्मीले जानकारी दिए। पक्राउ पर्नेमा हेटौडा उपमहानगरपालिका 10 घर भई काठमाडौँको बौद्ध बस्ने 32 वर्षीय बुद्ध लामा र हुम्ला घर भई कपन बस्ने 26 वर्षीय कमल राज हमाल रहेका छन्। बुद्ध एडभीका टुर्स एन्ड ट्राभल्सका सञ्चालक समेत हुन्। उनी सहित व्यक्तिहरूले विभिन्न ठाउँमा सेटिङ मिलाएर भिजिट भिसामा नेपालीहरूलाई विदेश पठाउने गरेको पाइएको हो। असोज 17 गतेदेखि प्रहरीले 13 वटा शङ्कास्पद कागजातहरू बरामद भएका छन्। जसमध्ये 246 कागजात नक्कली प्लस र प्लस टूका सर्टिफिकेट, श्रम स्वीकृति नाता प्रमाणित प्रहरी रिपोर्ट र ब्याङ्क स्टेटमेन्ट लगायतहरू रहेका छन्। यसरी विदेश पठाए बापत ट्राभल्स एजेन्सीले एयरलाइन्सलाई 10-15 हजार रुपियाँसम्म र अध्यागमनका कर्मचारीलाई 40-55 हजारसम्म सेटिङ मिलाउने गरेको पाइएको हो। पहिले यस प्रकरणमा 30 जनाभन्दा बढीलाई पक्राउ गरिसकेको छ। त्यस्तै दर्शकबिन प्युठानमा जीप दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। स्वर्गद्वारी नगरपालिका 5 आमडाँडा स्थित सडकमा LU261 नम्बरको जीप अनियन्त्र भई सडकबाट करिब 20 मिटर तल खसेर बिहिबार दिउँसो दुर्घटना भएको हो। दुर्घटनामा जीपमा सवार सोही नगरपालिका 5 डाँडागाउँ बस्ने 68 वर्षीय झमी घरती मगरको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएकी उनको प्राथमिक स्वास्थ्य केन्द्र हिर्गुमा उपचारको क्रममा मृत्यु भएको हो। साथै दुर्घटनामा घाइते भएका जीपमा सवार अन्य 4 जनाको सोही अस्पतालमा उपचार भइरहेको छ। जीप चालकलाई प्रहरीले नियन्त्रणमा लिई यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन ललितपुरमा चोरीको स्कुटर सहित 1 जना युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोक 12 विषय नगरपालिका 2 कर्थली घर भई ललितपुर गोदावरी नगरपालिका 12 खेचोमा डेरा गरी बस्ने 22 वर्षीय आमोस तामाङ रहेका छन्। गोदावरी नगरपालिका 12 खेचो स्थित हिरानाथ महर्जनले सञ्चालन गरेको पसलभित्र पार्किङ गरी राखिएको 52-58 नम्बरको स्कुटर, हेलमेट, नगद लगायत अन्य धनमाल चोरी गरेको अभियोगमा तामाङलाई बुधबार प्रहरीले पक्राउ गरेको हो। चोरी घटनाको अनुसन्धान गर्ने क्रममा गोदावरी नगरपालिका 12 खेचोकमा उनलाई फेला पारी सोधपुछ गर्ने क्रममा उनले उक्त स्कुटर गत मङ्सिर 15 गते चोरी गरेको खुल्न आएपछि उनलाई प्रहरीले पक्राउ गरेको प्रहरीले जनाएको छ। साथै उनले बागमती एएम 6451 नम्बरको स्कुटर समेत काठमाडौँबाट चोरी गरी आफू बस्ने ठाउँमा पार्किङ गरी राखेको खुल्न आएको छ। उनी उपर जिल्ला अदालत ललितपुरबाट 7 दिन म्याद थप गरी अनुमति प्राप्त गरी आवश्यक कारवाही भइरहेको छ। त्यस्तै दर्शकबिन सशस्त्र प्रहरीले सप्तरीबाट बुधबार राति 240 किलो गाँजा बरामद गरेको छ। विशेष सूचनाको आधारमा जिल्लाको हनुमान नगर कङ्कालिनी नगरपालिका 8 कोशी नदीको पलारबाट लुकाई छिपै राखेको अवस्थामा 240 किलो गाँजा बरामद गरेको सशस्त्र प्रहरीले जनाएको छ। बरामद गरिएको गाँजा थप अनुसन्धानको लागि नेपाल प्रहरीलाई बुझाइएको छ। आफ्नै छोराले थकेल्दा पास्थरको कुमाए गाउँपालिका 1 83 वर्षीय वृद्धाको ज्यान गएको छ। मृत्यु हुनेमा गौरी गाउँका चन्द्रमान तामाङ रहेको जिल्ला प्रहरी कार्यालय
पास्थले जनाएको छ। 48 वर्षीय छोरा घनेन्द्र तामाङले चन्द्रमानलाई पैसा मागेको र नदिएपछि धकेल्दा भित्तामा ठोकेर उनको ज्यान गएको प्रारम्भिक अनुसन्धानबाट खुलेको परिनिरीक्षक दिवस कोरले जानकारी दिनुभयो। चन्द्रमानसँग अघिल्लो साँझ दुईजना छोराहरू घनेन्द्र र देवेन्द्रसँग विवाद भएको थियो। चन्द्रमानको मृत्यु पश्चात उनका दुवै छोरालाई पक्राउ गरी अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। चन्द्रमानको शव पोस्टमार्टमको लागि जिल्ला प्रहरी कार्यालय पाँचथर ल्याइएको छ। त्यस्तै दर्शकबिन रुकुम पश्चिमको 8 विश्वकोट नगरपालिकाको कोट च्याउरी गाउँ खोला नजिकै ट्र्याक्टर दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। 8 विश्वकोट 10 पिरिकोट भित्री सडक खण्डको वार्ड नम्बर 8 स्थित घरती गाउँ जाँदै गरेको रा 1-14 नम्बरको ट्र्याक्टर घुम्ती मोड्न खोज्दा दुर्घटना भएको हो। ट्र्याक्टरमा जस्ता पाता रहेको जनाइएको छ। दुर्घटनामा परि 8 विश्वकोट 10 नौलाका 46 वर्षीय लोकबहादुर साई, उनकी श्रीमती 42 वर्षीय लुकीको मृत्यु भएको इलाका प्रहरी कार्यालय 8 विश्वकोटका प्रहरी निरीक्षक नवेन मरासिनीले जानकारी दिए। त्यस्तै दुर्घटनामा सोइवडाको डाँडा भन्ने स्थानमा 48 वर्षीय धनराम सार्की, 52 वर्षीय भरधर सार्की र 47 वर्षीय निर्मला सार्कीको मृत्यु भएको इलाका प्रहरी कार्यालय 8 विश्वकोटले निकालेको विकृतिमा जनाइएको छ। विकृतिका अनुसार सो दुर्घटना गै राति 10 बजे भएको कार्यालयले जनाएको छ। विकृतिका अनुसार सो दुर्घटनामा अन्य 9 जना घाइते भएका छन्। घाइते हुनेमा 8 विश्वकोट 8 का 41 वर्षीय खड्कबहादुर पुन, वार्ड नम्बर 10 का 38 वर्षीय रमेश सार्की, वार्ड नम्बर 8 का 14 वर्षीय दलबहादुर पुन, 56 वर्षीय कुमार घर्ती, 34 वर्षीय रमा गुरुङ, 51 वर्षीय जगवीर सार्की, 36 वर्षीय जयबहादुर घर्ती, 58 वर्षीय मने सार्की, 42 वर्षीय मदन पुन रहेका छन्। घाइतेको नगर अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। उक्त ट्र्याक्टरका चालक 8 विश्वकोट 9 का 21 वर्षीय गोपाल बिक अहिले फरार रहेको विकृतिमा उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन घर बाटो सिफारिसको क्रममा सेवा गराईसँग घुस रकम लिएको अभियोगमा जितपुर सिमरा महानगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष तारा बहादुर कार्की निलम्बन भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग केन्द्रीय कार्यालय काठमाडौँले वडा अध्यक्ष कार्की पदमुक्त भएको विषयमा उपमहानगरपालिकालाई अति गोप्य पत्र मार्फत जानकारी गराएको हो। कार्कीलाई घर बाटो सिफारिसको लागि स्थानीय राजन उप्रेतीसँग 5 लाख नगद रकम लिँदै गरेको अवस्थामा अख्तियारको हेटौडाको टोलीले जितपुर स्थित जयसवाल होटेलबाट नियन्त्रणमा लिएको थियो। आयोगले कार्कीलाई सोमबार नगद रकम सहित नियन्त्रणमा लिएर सोही केन्द्रीय कार्यालय काठमाडौँ पठाएको हो। त्यस्तै दर्शकबिन लिखु तामाकोशी गाउँपालिका 6 खिम्तीका अमरबहादुर कडेरिया 17 वर्षीय बालिकालाई जबरजस्तीकरण गरेको अभियोगमा पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय रामेछापका अनुसार मङ्गलबार कडेरियाले मङ्गलबार दिउँसो खिम्तीका डल्ले चौताराको जङ्गलको बाटो हुँदै विद्यालयबाट घर फर्काउँदै गरेकी 17 वर्षीय स्थानीय बालिकालाई जबरजस्तीकरण गरी फरार भएका थिए। उक्त घटनापछि फरार रहेका आरोपित कडेरियालाई मङ्गलबार साँझ नै पक्राउ गरी अनुसन्धान अघि बढाएको जिल्ला प्रहरी कार्यालय रामेछापका प्रहरी नायक उपेक्षक होमबहादुर पराजुलीले जानकारी दिए। त्यस्तै दर्शकबिन युर्केनी जेलमा 4 नेपाली रहेको सरकारले पुष्टि गरेको छ। परराष्ट्र मन्त्रालयले बुधबार विज्ञप्ति जारी गर्दै युर्केनमा 4 जना नेपाली बन्दी अवस्थामा रहेको जनाएको हो। युर्केनी जेलमा रहेमा बर्दियाको राजापुर गाउँपालिका 1 का विवेक खत्री, काभ्रेको मण्डल देवपुर नगरपालिका 6 का सिद्धार्थ ढकाल, मोरङको लेटाङ नगरपालिका 2 का विकास राई र रोल्पाको रुन्टीगढी गाउँपालिका 8 का प्रतीक पुन रहेका छन्। सरकारले युर्केनमा बन्दी बनाएका यी 4 जना नेपालीलाई फिर्ता पठाउन युर्केनी सरकारलाई कूटनीतिक माध्यमबाट अनुरोध गरेको छ। यस्तै उनीहरूको रिहाई र नेपाल फिर्तीको लागि रेड क्रसको अन्तर्राष्ट्रिय संस्था र अरू माध्यमबाट पनि कूटनीतिक पहल गरिएको मन्त्रालयले जनाएको छ।
त्यस्तै दर्शकहीन जिल्ला प्रशासन कार्यालय काठमाडौँले माइतीघर राष्ट्रपति कार्यालय प्रधानमन्त्री निवास बालुवाटार लगायत क्षेत्र वरपर निषेधित क्षेत्र कायम राखेको छ। गत महिना प्रशासन कार्यालयले ती क्षेत्रमा एक महिनाका लागि निषेधाज्ञा जारी गरेको थियो। उक्त अवधि सकिएपछि थप दुई महिनाका लागि निषेधित क्षेत्र तोकिएको हो। प्रशासन कार्यालय माइतीघर मण्डलादेखि बानेश्वर चोकसम्मको क्षेत्रमा थप दुई महिना निषेधित क्षेत्र तोकेको छ। राष्ट्रपति कार्यालयमा पूर्व पुरानो पवित्र वर्कसप चोक, पश्चिम सामाखुसी निस्कने नाला, उत्तर राष्ट्रिय प्रहरी परिषद प्रतिष्ठानको दक्षिणी पूर्वी गेट र दक्षिणमा प्रहरी अस्पताल जाने मोडसम्म निषेधित क्षेत्र तोकिएको छ। त्यस्तै प्रधानमन्त्री निवास बालुवाटारमा पुरानो पवित्र वर्कसप चोकबाट रसियन दूतावाससँग हुँदै इटालिया चोक सभामुख निवासदेखि गौरीधारा जाने बाटोको पश्चिम दक्षिण 100 मिटर, प्रधान न्यायाधीश सेत निवासबाट लाजिमबाट जाने 100 मिटर पश्चिम र राष्ट्र ब्याङ्क चोकबाट पूर्वतर्फ 100 मिटर, इटालिया चोकबाट 50 मिटर दक्षिणसम्म निषेधित क्षेत्र तोकिएको छ। काठमाडौँ प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले अति विशिष्ट पदाधिकारीको निवास कार्यालय वा मुलुकको प्रशासनिक केन्द्र तथा मुख्य आगमन मार्गहरूमा भेला भई अनसन धरना घेराउ र विरोध प्रदर्शन गरिएकाले त्यस्ता काम गर्न रोक लगाइएको उल्लेख।